मैले नेपाल मेडिकल काउन्सिलको पद नछोड्नु भनेको त्यो बैठक भत्ताको लोभले होइन, पक्कै पनि होइन। तर मलाई लोभ थियो त के भन्दाखेरि मैले विश्वासले पाएको ती मतको लोभ थियो। आफ्नै उम्मेदवार हुँदै गर्दा मैले बाध्य भएर भन्नुपर्छ, आज निर्वाचन आयोग जस्तो निष्पक्ष हुनुपर्ने संस्थामाथि पनि मैले शङ्का गर्नुपर्ने बाध्यता सिर्जना भएको छ। म यसरी यो पदमा छु, यो लाभको पद पर्छ कि पर्दैन, मैले राजीनामा दिनु आवश्यक छ या छैन, निर्वाचन ऐनमा, संविधानमा अथवा नेपाल मेडिकल काउन्सिलको ऐनमा पनि कहीँ पनि यसलाई लाभको पद भनिएको छैन। 20 जति अधिवक्ताज्यूहरूले आफैले फोन गरिकन म तपाईँको केस लड्छु, कुनै कोही हुनुहुन्न भने म तपाईँको पक्षमा उभिन्छु भनेर उहाँहरू समर्थन दिँदै आइराख्नु भएको छ। मलाई यसरी लाभको पद व्याख्या गरि रहदा मैले के लाभ लिन आवश्यक छ र भनेर भन्न चाहन्छु। दिन अगाडि मात्र मेरो उम्मेदवारी खारेज भएको छ, यद्यपि यति धेरै समर्थक ज्यूहरू, हाम्रो आमा बुवा दाजुभाइ दिदी बहिनी युवा समूह सम्पूर्ण यहाँ आइदिनु भएको छ, धन्यवाद। धेरै धेरै मिडिया कर्मी साथीहरूलाई पनि एकदमै धेरै हृदयदेखि म धन्यवाद दिन चाहन्छु। जबदेखि निर्वाचन आयोगले मेरो उम्मेदवारी अयोग्य ठहर गरेको छ, त्यसै बेलादेखि त्यही क्षणदेखि म प्रतिको समर्थन हाम्रो परिवर्तनको पक्षमा उर्लिएको जनसागर अझै ठुलो महासागरमा परिणत भएको छ। सबैलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु यसको लागि। मलाई आज विशेष केही प्रश्नहरू छ भने प्रश्न राख्नुहोला। मैले भन्नुपर्ने कुरा त मैले हरेक दिन भन्दै आइरहेको छु, बोल्दै आइरहेको छु, यद्यपि मेरो उम्मेदवारी खारेज भएको छ। मैले राखेका स्वास्थ्य, शिक्षा, रोजगारी, महिला सशक्तिकरण, सरसफाइ, वातावरण, कृषि, उद्योग, यी यस्ता साना साना मुलुकका समस्या, जनताका समस्याका समाधानका योजनाहरू विपरीत भएको यो एउटा दुष्प्रयासलाई म यहीँबाट हजुरहरू सामु, सबैको सामुबाटै म घोर भर्त्सना गर्न चाहन्छु। आफ्नै उम्मेदवार हुँदै गर्दा मैले बाध्य भएर भन्नुपर्छ, आज निर्वाचन आयोग जस्तो निष्पक्ष हुनुपर्ने संस्थामाथि पनि मैले शङ्का गर्नुपर्ने बाध्यता सिर्जना भएको छ। किनभने मलाई अहिले निर्वाचन आयोगले लाभको पद धारण गरेको भनेर मेरो उम्मेदवारी खारेज गरेको छ। म यहाँ प्रश्न पार्न चाहन्छु, नेपाल मेडिकल काउन्सिलको निर्वाचित केन्द्रीय सदस्यको पद कहीँ पनि कुनै पनि कानुनले यसलाई लाभको पद भनेर व्याख्या गरेको छैन, र जुन म पाटन अस्पतालमा जेनरल सर्जन, लेक्चरर, जेनरल सर्जनको रूपमा म कार्यरत थिएँ, त्यहाँ चाहिँ मैले पारिश्रमिक मासिक हिसाबले पाइरहेको थिएँ। त्यो पद चाहिँ मैले स्पष्ट रूपले यो लाभको पद हो भनेर म आफैले राजीनामा दिइसकेको अवस्थामा नेपाल मेडिकल काउन्सिलको निर्वाचित पद चाहिँ कहीँ पनि लाभको पद भनेर व्याख्या भएको थिएन। त्यो कारणले मैले भदौको 28 करिबन मनोनयन दर्ता हुनुभन्दा एक महिना अगाडि नै निर्वाचन आयोगलाई मैले पत्र बुझाएको थिएँ, जसमा चाहिँ म यसरी यो पदमा छु, यो लाभको पद पर्छ कि पर्दैन, मैले राजीनामा दिनु आवश्यक छ या छैन, निर्वाचन ऐनमा, संविधानमा अथवा नेपाल मेडिकल काउन्सिलको ऐनमा पनि कहीँ पनि यसलाई लाभको पद भनिएको छैन भनेर मैले लेखेको थिएँ। यद्यपि मलाई कुनै पनि उत्तर आएन, र असोजको 23 मेरो मनोनयन दर्ता भयो। दर्ता गर्दै गर्दा पनि व्यक्तित्व विवरणमा मैले स्पष्ट रूपले खुलाएर म निर्वाचित केन्द्रीय सदस्य हुँ नेपाल मेडिकल काउन्सिलको भनेर लेखेको थिएँ, र निर्वाचन आयोगबाट प्रदान गरिएको पत्रमा खुलाएर लेखिएको छ, अयोग्य नदेखिएको भनेर लेखिएको छ। म त्यो पत्रहरू पनि हजुरलाई देखाउन सक्छु, मसँगै छ यहाँ। र त्यसरी त्यो पछि मलाई मनोनयन दर्ता गरेर चुनाव चिन्ह घन्टी प्रदान गरियो, र अन्तिम नामावलीमा पनि मेरो नाम प्रकाशन गरियो, र मैले पक्कै पनि मेरो उम्मेदवारी योग्य नै ठहर भएको कारणले यो सबै यो अभियान अगाडि बढ्यो भन्ने मैले बुझेर चुनाव प्रचार प्रसारहरू हामीले व्यापक रूपमा अगाडि बढाइरहेका थियौँ, घर दैलो गरिरहेका थियौँ, र हामीलाई समर्थन एकदमै उत्साहजनक मिलिरहेको छ। जितको नजिकै पुग्दै गर्दा, जित सुनिश्चित हुँदै गर्दा चुनावको मुखीमा आएर हामीलाई यसरी मेरो उम्मेदवारी खारेज भयो भन्ने एउटा सूचना
संचार माध्यमहरुबाट पाउँदाखेरि म एकदमै मलाई यो एकदमै मैले विश्वास गर्नै नसक्ने घटना भन्न चाहन्छु किनभने हुन त मैले यो चुनौती आउन सक्छ भन्ने मैले अनुमान चाहिँ गरिसकेको थिएँ त्यो कारणले पनि मैले विभिन्न कानुनविदहरूसँग सल्लाह गरेर निर्वाचन ऐन पढेर संविधानहरू पढेर र हजुरको यो नेपाल मेडिकल काउन्सिलको पनि ऐन अध्ययन गरेर त्यसैलाई टेकेर मैले यसरी निवेदन दिएको थिएँ मैले एउटा जिम्मेवार सचेत उम्मेदवारको भूमिका निभाएको थिएँ तर निर्वाचन आयोगले मेरो त्यो पत्रलाई कुनै पनि एउटा आधिकारिक रूपमा सूचना दिनुपर्ने अथवा जवाब दिनुपर्ने समेत पनि जिम्मेवार ठानेन र 81 आएर अहिले चुनावको मुखमा मेरो उम्मेदवारी खारेज गरिदिएको छ तर त्यसपछि यसरी जनसागर उर्लिएर समर्थनमा उठ्नु भएको छ साँच्चै भन्नुपर्दा हामी हरेक जनताले चाहिँ बरु नीति बुझेका रहेछौँ नियम बुझेका रहेछौँ लाभको पद के हो भनेर हरेक नागरिकले अहिले बुझ्दै गरेको अवस्थामा हाम्रो निर्वाचन आयोगबाट यस्तो परिणाम यस्तो निर्णय लिनु एकदमै शङ्कास्पद देखिन्छ कतै बाहिरी स्रोत बाहिरी शक्तिहरूको पनि प्रभाव परेको त होइन भन्न म बाध्य छु र मैले चाहिँ आज कानुनी उपचार खोज्नको लागि हाम्रो देशमा अझै पनि न्याय त छ नि सर्वोच्च अदालत छ सम्मानित सर्वोच्च अदालतले त मलाई न्याय दिनुहुन्छ जनतालाई यो मेरो न्याय भन्दिनँ यो परिवर्तनको पक्षमा आवाज उठाउनुहुने सम्पूर्ण परिवर्तनकारी नागरिकहरूको आवाज भन्न चाहन्छु उहाँहरूको पक्षमा पक्कै पनि सम्मानित अदालतले सर्वोच्च अदालतले न्याय गर्नुहुनेछ भन्ने मैले विश्वास लिएर आज हामी सर्वोच्च अदालतमा निट दर्ता गर्ने क्रममा छौँ र भर्खरै यो कानुनी प्रक्रिया अगाडि बढिरहेको छ यो बिचमा मैले चाहिँ हजुरहरू सबैलाई सम्बोधन गर्छु भनेर आएको हो हाम्रो तर्फबाट रिट लड्दै हुनुहुने अधिवक्ता चाहिँ हाम्रो आदरणीय भीमार्जुन आचार्य सर हुनुहुन्छ सुरेन्द्र भण्डारी सर हुनुहुन्छ दिनेश त्रिपाठी सर हुनुहुन्छ मधु सर हुनुहुन्छ र यस उहाँहरू बाहेक पनि मैले हिजोदेखि नै जबदेखि मेरो उम्मेदवारी खारेज भएको समाचारहरू आयो र मेरो मैले आफैले निर्वाचन आयोगलाई दिएको निवेदनहरू सामाजिक सञ्जालमा सञ्चार माध्यममा जन जनमा पुग्यो त्यसपछि मैले एकदमै धेरै कानुनविदहरू मैले धेरैभन्दा धेरै कानुनविदहरूबाट समर्थन पाइरहेको छु उहाँहरूले आफै फोन गरिकन म तपाईँको मुद्दा हेर्छु तपाईँलाई एकदमै अन्याय भएको छ यो खारेज नहुनुपर्ने यो निर्णय हुँदै नहुनुपर्ने निर्णय भएको छ कुनै पनि हालतमा नेपाल मेडिकल काउन्सिलको निर्वाचित पद निर्वाचित सदस्यको हकमा चाहिँ यो लाभको पदमा आउँदै आउँदैन यसलाई लाभको पदको रूपमा व्याख्या गर्नै मिल्दैन भनेर अझै थुप्रै करिबन 20 जना जति अधिवक्ता ज्यूहरूले आफैले फोन गरिकन म तपाईँको केस लड्छु कुनै कोही हुनुहुन्न भने म तपाईँको पक्षमा उभिन्छु भनेर उहाँहरू समर्थन दिँदै आइराख्नु भएको छ भन्न चाहन्छु हामी यो रिट दर्ता गराउने नै क्रममा छौँ त्यसै कारणले मैले धेरै समय पनि यहाँ अहिले दिन सक्ने अवस्थामा छैन कुनै पनि प्रश्न भएमा भन्नाले निर्वाचन आयोग सम्मानित अदालतबाट पनि मेरो चाहिँ अयोग्य नै ठहर भयो भने पक्कै पनि मैले सम्मानित सर्वोच्च अदालतको निर्णयलाई मैले सम्मान गर्नै पर्छ म सम्मान गर्नेछु तर मलाई विश्वास छ यसलाई लाभको पद व्याख्या हुँदैन म भन्न चाहन्छु तर निर्णय जे भए पनि मैले त्यसको सम्मान गर्नै पर्छ यद्यपि मेरो राजनैतिक यात्रा मेरो समाजप्रतिको मेरो देशप्रतिको यो जुन समर्पणको यो यात्रा छ परिवर्तनको यात्रा यो जारी रहनेछ यो काउन्सिललाई चाहिँ निर्वाचन आयोगले पनि सोधेको रहेछ यो लाभको पद हो कि होइन भनेर काउन्सिल निर्वाचन आयोगले गरेको पनि केही तथ्यमा आधारित भएर गरेको छ नेपाल मेडिकल काउन्सिलको ऐन 2020 पनि लेखिएको छ म चाहिँ मेरो पद जुन छ मेरो चाहिँ कार्यकारी पद होइन र मेरो चाहिँ निर्वाचित पद हो म निर्वाचित
भइरहेको पद हो र यसलाई वास्तवमै भन्नु पर्दा दैनिक कार्य गरिने पद होइन यो चाहिँ बैठक पद हजुर मासिक हिसाबले कुनै पारिश्रमिक अथवा मासिक तलब मासिक भत्ता अथवा मासिक हिसाबले पारिश्रमिक पाउने पद होइन हाम्रो कुनै पनि त्यस्तो व्यवस्था छैन र अर्को कुरा के भन्न चाहन्छु भने नेपाल मेडिकल काउन्सिल आफैमा एउटा स्वायत्त संस्था हो यसको कुनै पनि सरकारी कोष नियमित रूपमा आउने सरकारी कोष अथवा सरकारी बजेटको व्यवस्था छैन तर नेपाल मेडिकल काउन्सिलले कुनै पनि योजनाको लागि कुनै पनि प्रयोजनको लागि माग गरेको खण्डमा चाहिँ सरकारी कोषबाट अनुदान प्राप्त गरिने व्यवस्था रहेको छ जुन व्यवस्था हरेक नागरिकले पनि प्राप्त गर्न सक्छ हरेक संस्थाले प्राप्त गर्न सक्छ भनेर म भन्न चाहन्छु र नेपाल मेडिकल काउन्सिललाई पनि मैले विपक्षी बनाउन म बाध्य भएको छु मैले जति नेपाल मेडिकल काउन्सिलमा जब जब बैठक बस्छ बैठक बसेको बेलामा चाहिँ बैठक भत्ता प्रदान गरिन्छ त्यो आम बैठक सभा सहभागी जो पनि आमन्त्रित हुनुभयो भने उहाँहरूलाई पनि त्यो बैठक भत्ता दिइन्छ र भ्रमण गर्दाखेरि भन्दा पनि अनुगमनमा पठाइएको बेलामा त्यो यात्राको लागि लाग्ने खर्च चाहिँ बिहोरेको हुन्छ तर त्यो पनि सरकारी कोषबाट होइन नेपाल मेडिकल काउन्सिलकै कोषबाट हामीलाई प्रदान गरिन्छ भन्न चाहन्छु र अर्को के भन्न थप्न चाहन्छु भने मलाई यसरी लाभको पद व्याख्या गरिरहँदा मैले के लाभ लिन आवश्यक छ र भनेर भन्न चाहन्छु होइन किनभने योभन्दा ठुलो लाभ पाइरहेको भने पाटन अस्पतालको जेनरल सर्जनको एउटा मैले पद त मैले आफैले राजीनामा दिइसकेको छु होइन म एउटा जेनरल सर्जन भएर म आफ्नै बलबुतामा आफ्नै क्षमताले मैले शल्यक्रिया गरेर मात्र पनि महिनाको मैले 10-15 लाखसम्म पनि मजाले मैले कमाउन सक्ने म हैसियत राख्दछु र पदकै कुरा गर्नुहुन्छ भने नेपालमा अझै पनि डाक्टरहरू एकदमै प्रतिष्ठित पेसामै मानिनुहुन्छ र त्यसमा पनि म जेनरल सर्जन हो महिला जेनरल सर्जन एकदमै कम छन् भनेपछि म आफै आफ्नै बलबुताले कमाएको मसँग पद छँदै थियो होइन भनेपछि मलाई मैले नेपाल मेडिकल काउन्सिलको पद नछोड्नु भनेको त्यो बैठक भत्ताको लोभले होइन पक्कै पनि होइन मैले पाउने 1,200 जुन भत्ता छ त्यसको लोभले मैले त्यो पद छोडेको नछोडेको होइन तर मलाई लोभ थियो त के भन्दाखेरि मैले विश्वासले पाएको ती मतको लोभ थियो मलाई विश्वास गरेर 4,000 जना नेपालभरिका चिकित्सकहरूले जसरी मत दिएर नेपाल मेडिकल काउन्सिलमा निर्वाचित गरेर पठाउनु भयो मेरो 4 वर्षको कार्यकाल बाँकी रहँदै गर्दा 1 वर्ष मात्रै पुरा हुँदै गर्दा र कानुनले कहीँ पनि मेरो राजीनामा माग नगरेको अवस्थामा म नेपाल मेडिकल काउन्सिलको पदबाट उपल्लो पदमा जाँदै गर्दाखेरि मैले त्यो राजीनामा दिन सकिनँ किनभने मैले ती तमाम भोटरहरूप्रति मैले राखेका प्रतिबद्धताहरू मेरा बाचाहरूप्रति मैले विश्वासघात गर्न सकिनँ मेरो नैतिकताले दिएन भनेर पनि म यहाँ प्रश्न पार्न चाहन्छु कहिले बुझ्नु भएको छ कहिलेसम्म हेरेर बस्ने परिवर्तनको पक्षमा आवाज उठाउने हरेक युवाका बोल्ने आवाजहरूमा यसरी ताला लाउन प्रयास गर्ने हो भने आवाजहरूमा यसरी उठ्न खोजेका हातहरू निमोट्न हातहरू काट्न खोज्ने र घाँटीहरू निमोट्न खोज्ने प्रयास भइरहने हो भने जनताले अब चाहिँ सहन्नन् है यो यसको उदाहरण भनेको मेरो उम्मेदवारी खारेजीको सूचना पछि उर्लिएको यो जनलहरलाई नै बुझ्नुपर्छ भनेर भन्न चाहन्छु कहिलेसम्म सहने भयो अति भयो अब जनताले सहँदैनन् कहिलेसम्म ती पुरानै नेताहरूले जनतालाई झुक्क्याइरहने पटक पटक झुक्क्याइरहने नेताहरूले नै कहिलेसम्म शासन गरिरहने र कहिलेसम्म उहाँहरूले मात्रै मत बटुलिरहने अब त जनताले सही ठाउँमा मत हाल्ने अवसर पाउनु भएको छ नि विकल्प भनेर उदाएका आएका अघि सरेका नयाँ दल र नयाँ हामी युवाहरू जो पेसागत हिसाबले दक्ष छौँ राजनीतिलाई कमाई खाने भाँडो बनाउँदैनौँ राजनीति भनेको विशुद्ध राष्ट्रको देशको सर्वोच्च सर्वोत्कृष्ट समाज सेवा हो र यही परिभाषालाई स्थापित गर्नको लागि हाम्रो उम्मेदवारी हो भन्न चाहन्छु र यसको एउटा उदाहरण भनेको अहिले हजुरहरू जुन समर्थनमा आउनुभएको छ भो अति भयो अब चाहिँ हामी सहन्नौँ है भनेर आउनुभएको छ यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु
र हामीलाई अहिले सर्वोच्च